सुस्वागतम। देवदूत सुत्त। मैले यस प्रकारले सुनेको थिएँ, आनन्द भन्नुहुन्छ। एक समय भगवान सावथी अनाथ पिण्डिकको जेतवन आराममा बिहार लिएर बस्नुभएको थियो। त्यहाँ भगवानले भिक्षुहरूलाई सम्बोधित गर्दै भन्नुभयो, भिक्षु हो भदन्त भनेर। उहाँ भिक्षुहरूले भगवानलाई उत्तर दिए पश्चात भगवानले यसरी भन्नुभयो, जस्तै भिक्षुहरू हो आम्ने सामने अर्थात् आपसमा दुईवटा घरहरू जोडिएका छन्। उनीहरूको बीचमा खडा भएको आँखावाला पुरुषले मानिसहरूलाई घरमा प्रवेश गरेर पस्दै गरेको पनि, बाहिरिएर निस्किँदै गरेको पनि, हिँडडुल गरेको पनि देखेको हुन्छ। यस्तै प्रकार भिक्षुहरू हो मैले अमानुष अर्थात् अमानवीय विशुद्ध दिव्य चक्षुबाट जो नरकमा उत्पन्न भएकाहरू छन्, उनीहरूलाई भिक्षुहरू हो। भिक्षुहरू हो यी तीन देवदूतहरू हुन्। कौनो तीन भिक्षुहरू हो? एउटा मानिस शरीरबाट दुष्कर्म गर्दछ, बाणीबाट दुष्कर्म गर्दछ, मनबाट दुष्कर्म गर्दछ। त्यसले शरीरबाट दुष्कर्म गरेर, बाणीबाट दुष्कर्म गरेर, मनबाट दुष्कर्म गरेर शरीर छोडेर जाने मृत्युको पश्चात अनन्तर अपाय दुर्गतिलाई प्राप्त गर्दछ तथा नरक लोकमा उत्पन्न हुन्छ। त्यस पश्चात हे भिक्षुहरू हो, उसलाई निरीहपाल अर्थात् नरकपालहरूले अनेक हात हतियारबाट पक्रेर यमराज अर्थात् यमका राजा कहाँ लगेर देखाउने गर्दछन्। हे देव, यस मानिस मातृसेवक होइन, पितृसेवक होइन, श्रामणहरूको सेवा गर्नेवाला होइन, क्षीणाश्रवहरूको सेवा गर्नेवाला होइन, परिवारमा ठुला बडाहरूको आदर गर्नेवाला होइन। हे देव, यसलाई सजाय दिनुहोस्। तब यमराजले प्रथम देवदूतको बारेमा समानुयोग, समानुग्रहण, समानुभाषण अर्थात् भाषण गर्दै, हे भिक्षुहरू हो, त्यस मानिससँग यमराजले प्रथम देवदूतको बारेमा प्रश्न गर्दछन्, सोध्दछन्, छलफल गर्दै कुरा कहानी गर्दछन्। हे पुरुष, के तिमीले मनुष्य लोकमा प्रत्यक्ष रूपमा प्रकट भएका प्रथम देवदूतहरूलाई देखेका थिएनौ? उसले भन्यो, स्वामी, देखेको थिइनँ। तब हे भिक्षुहरू हो, यमराजले त्यस मानिससँग सोध्दछन्, हे पुरुष, के तिमीले मनुष्य लोकमा कुनै यस प्रकारका स्त्री या पुरुषहरूलाई देखेका थिएनौ जसको आयु जन्मबाट 80 वर्षको थियो, 90 वर्षको थियो अथवा 100 वर्षको थियो, जो बुढा वृद्ध थिए, टेढा थिए, जसको ढाड कुप्रेको थियो, जसको हातमा लाठी थियो, जो हिँड्नु पर्दा थरथर काँप्ने गर्दथे, जो आतुर थिए, जसको यौवन ढल्किँदै गइरहेको थियो, जसको दाँत झरेको थियो, जसको केश कपाल सेतो भएको थियो, जसको खप्पर अथवा तालु खुइलिएको थियो, जसको त्वचा च्याउरिएर कालो सेतो दाग परेको थियो। उसले भन्यो, स्वामी, देखेको थिएँ। त्यस पश्चात हे भिक्षुहरू हो, उसलाई यमराजले भन्छन्, हे पुरुष, तिमी विज्ञ समृद्धिमान व्यक्तिको मनमा यो भएन कि म पनि जरा बुढो वृद्ध अवस्थालाई प्राप्त गर्नेवाला छु, म पनि जराको अधीनमा छु, म यो शरीर, बाणी तथा मनद्वारा शुभ कर्म गर्छु। उसले भन्यो, स्वामी, मबाट त्यो हुन सकेन, मैले प्रमादी भएर बिर्सिएँ अथवा भुलेँ। त्यस पश्चात हे भिक्षुहरू हो, उसलाई यमराजले भने, हे पुरुष, प्रमादीको वशीभूत भई तिमीले शरीर, बाणी अथवा मनले शुभ कर्म केही गरेनौ। त्यसो भए हे पुरुष, अब तिम्रो साथ यिनीहरू तिमीले गरेको प्रमादीको अनुरूप व्यवहार गर्नेछन्। यो जुन पाप कर्म हो, यो न तिम्रो माताले गरेको, न तिम्रो पिताले गरेको हो, न दाजुभाइले गरेको हो, न दिदीबहिनीले गरेको हो, न मित्र आमत्यहरूले गरेको हो, न आफन्त सम्बन्धीहरूले गरेको हो, न देवताहरूले गरेको हो, न श्रमण ब्राह्मणहरूले गरेको हो। यो पाप कर्म तिमीद्वारा नै गरिएको हो, तिमीले नै यसको फल भोग्नु पर्दछ। त्यस पश्चात हे भिक्षुहरू हो, त्यस मानिससँग यमराजले द्वितीय देवदूतको बारेमा प्रश्न गर्दछन्, सोध्दछन्, छलफल गर्दै कुरा कहानी गर्दछन्। हे पुरुष, के तिमीले मनुष्य लोकमा प्रत्यक्ष रूपमा प्रकट भएका द्वितीय देवदूतहरूलाई देखेका थिएनौ? उसले भन्यो, स्वामी, देखेको थिइनँ। तब हे भिक्षुहरू हो, यमराजले त्यस मानिससँग सोध्दछन्, हे पुरुष, के तिमीले मनुष्यलोकमा कुनै यस प्रकारको स्त्री या पुरुषलाई देखेका थिएनौ जो रोगी होस्, जो दुखी होस्, जो असाध्यै रोगी होस्, आफ्नै मलमूत्रमा परेको थियो, जसलाई अरू कसैले नै आएर उठबस गराइदिने गर्दथिए, बिस्तारामा पल्टाइदिनु पर्ने थियो? उसले भन्यो, स्वामी, देखेको थिएँ। त्यसो भए पश्चात हे भिक्षुहरू हो, ती यमराजले सोध्दछन्, हे पुरुष, तिमी विज्ञ समृद्धिमान वृद्धको मनमा यो भएन कि म पनि व्याधिलाई प्राप्त हुनेवाला छु, म पनि व्याधिको अधीनमा छु, म शरीर, बाणी तथा मनले शुभ कर्म गर्दछु? उसले भन्यो, स्वामी, मबाट त्यो हुन सकेन, मैले प्रमादी भएर बिर्सिएँ अर्थात् भुलेँ।
त्यसपश्चात हे भिक्षुहरू हो, उसलाई यमराजले भने, हे पुरुष, प्रमादीको वशीभूत भई तिमीले शरीर, वाणी अथवा मनले शुभ कर्म केही गरेनौ। त्यसो भए हे पुरुष, अब तिम्रो साथ यिनीहरूले तिमीले गरेको प्रमादीको अनुरूप व्यवहार गर्नेछन्। यो जुन पाप कर्म हो, यो न तिम्रो माताले गरेको हो, न तिम्रो पिताले गरेको हो, न तिम्रो दाजुभाइले गरेको हो, न तिम्रो दिदी बहिनीले गरेको हो, न मित्र आमत्यहरूले गरेको हो, न आफन्त सम्बन्धीहरूले गरेको हो, न देवताहरूले गरेको हो, न श्रमण ब्राह्मणहरूले नै गरेको हो। यो पाप कर्म तिमीद्वारा नै गरिएको हो। तिमीले नै यसको फल भोग्नु पर्दछ। त्यसपश्चात हे भिक्षुहरू हो, त्यस मानिससँग यमराजले तृतीय देवदूतको बारेमा प्रश्न गर्दछन्, सोध्दछन्, छलफल गर्दै कुराकानी गर्दछन्। हे पुरुष, के तिमीले मनुष्यलोकमा प्रत्यक्ष रूपमा प्रकट भएका तृतीय देवदूतलाई देखेका थिएनौ? उसले भन्यो, स्वामी, देखेको थिएन। तब हे भिक्षुहरू हो, यमराजले त्यस मानिससँग सोध्दछन्, हे पुरुष, के तिमीले मनुष्यलोकमा कुनै यस प्रकारको स्त्री या पुरुषलाई देखेका थिएनौ जसको मृत्यु भएको 1 दिन भइसकेको थियो, जसको मृत्यु भएको 2 दिन भइसकेको थियो, जसको मृत्यु भएको 3 दिन भइसकेको थियो, जुन लास फुलेको थियो, जुन लासको शरीर निलो भइसकेको थियो, कुहिएर पिप दुर्गन्ध आउने भइसकेको थियो? उसले भन्यो, स्वामी, देखेको थिएँ। त्यसो भए पश्चात हे भिक्षुहरू हो, यमराजले सोध्छन्, हे पुरुष, तिमी विज्ञ समृद्धिमान वृद्धको मनमा यो भएन कि म पनि व्याधिलाई प्राप्त हुनेवाला छु, म पनि व्याधिको अधीनमा छु, म शरीर, वाणी तथा मनले शुभ कर्म गर्छु? उसले भन्यो, स्वामी, मबाट त्यो हुन सकेन। मैले प्रमादी भएर बिर्सिएँ अथवा भुलेँ। त्यसपश्चात हे भिक्षुहरू हो, उसलाई यमराजले भने, हे पुरुष, प्रमादीको वशीभूत भई तिमीले शरीर, वाणी अथवा मनले शुभ कर्म केही गरेनौ। त्यसो भए हे पुरुष, अब तिम्रो साथ यिनीहरू तिमीले नै गरेको प्रमादीको अनुरूप व्यवहार गर्नेछन्। यो जुन पाप कर्म हो, यो न तिम्रो मातापिताले गरेको हो, न तिम्रो दाजुभाइ दिदीबहिनीले गरेको हो, न मित्र आमत्यहरूले गरेको हो, न आफन्त सम्बन्धीहरूले गरेको हो, न देवताहरूले गरेको हो, न श्रमण ब्राह्मणहरूले नै गरेको हो। यो पाप कर्म तिमीद्वारा नै गरिएको हो। तिमीले नै यसको फल भोग्नु पर्दछ। त्यसपश्चात हे भिक्षुहरू हो, यमराजले तृतीय देवदूतको बारेमा प्रश्न गरिसकेर, सोधपुछ गरिसकेर, छलफल कुराकानी गरिसके पश्चात ऊ मौन चुपचाप हुन्छ। हे भिक्षुहरू हो, त्यस मानिसलाई यमदूत नरकपालहरूले 5 प्रकारको दण्डले दण्डित गर्दछन्। लोहाको तातो किल्ला हातमा ठोकिदिन्छन्, लोहाको तातो किल्ला अर्को हातमा ठोकिदिन्छन्, लोहाको तातो किल्ला पाउ खुट्टामा ठोकिदिन्छन्, लोहाको तातो किल्ला अर्को पाउ खुट्टामा ठोकिदिन्छन्, लोहाको तातो किल्ला छातीको बीचमा ठोकिदिन्छन्। ऊ त्यसबाट मूर्छित, दुःखपूर्ण, तीव्र, कष्टदायक, कटु वेदनाको अनुभव गर्दछ र तबसम्म मर्दैन जबसम्म त्यस पाप कर्मको क्षय अन्तिम हुँदैन। हे भिक्षुहरू हो, त्यस व्यक्तिलाई यमदूतले सुताएर कुलाडी अथवा बन्चरोले छिया पार्दै छिल्ने गर्दछन्। ऊ त्यसबाट मूर्छित, दुःखपूर्ण, तीव्र, कष्टदायक, कटु वेदनाको अनुभव गर्दछ र तबसम्म मर्दैन जबसम्म त्यस पाप कर्मको क्षय अन्तिम हुँदैन। हे भिक्षुहरू हो, त्यस व्यक्तिलाई यमदूतले माथिको टाउको तल उल्टा बनाएर शूल अर्थात् भालाले छिया पार्दै छिल्ने अथवा चिर्ने गर्दछन्। ऊ त्यसबाट मूर्छित, दुःखपूर्ण, तीव्र, कष्टदायक, कटु वेदनाको अनुभव गर्दछ र तबसम्म मर्दैन जबसम्म त्यस पाप कर्मको क्षय अन्तिम हुँदैन। हे भिक्षुहरू हो, त्यस व्यक्तिलाई यमदूतले रथ अर्थात् गाडामा नारेर जल्दै गरेको प्रज्वलित प्रदीप भूमिमा हाँक्दै हल चलाउँछन्। ऊ त्यसबाट मूर्छित, दुःखपूर्ण, तीव्र, कष्टदायक, कटु वेदनाको अनुभव गर्दछ र तबसम्म मर्दैन जबसम्म त्यस पाप कर्मको क्षय अन्तिम हुँदैन। हे भिक्षुहरू हो, त्यस व्यक्तिलाई यमदूतले भारी जल्दै गरेको प्रज्वलित प्रदीप रातो रातो कोइला अङ्गारको पर्वतमाथि चढ्न लगाउँदै तल उतार्दै झार्दछन्। ऊ त्यसबाट मूर्छित, दुःखपूर्ण, तीव्र, कष्टदायक, कटु वेदनाको अनुभव गर्दछ र तबसम्म मर्दैन जबसम्म त्यस पाप कर्मको क्षय अन्तिम हुँदैन। हे भिक्षुहरू हो, त्यस व्यक्तिलाई यमदूतले खुट्टामाथि टाउको तल बनाएर जल्दै गरेको गर्मी प्रज्वलित प्रदीप तप्त लोहाको पहाडीमा हालिदिन्छन्। त्यो त्यहाँ भकभकी उम्लेको अग्निमा जलेर पाक्दै कहिले माथि आउँदै, कहिले तल जाँदै, कहिले बिचमा रहेर पाक्ने गर्दछ। ऊ त्यसबाट मूर्छित, दुःखपूर्ण, तीव्र, कष्टदायक, कटु वेदनाको अनुभव गर्दछ र तबसम्म मर्दैन जबसम्म त्यस पाप कर्मको क्षय अन्तिम हुँदैन। हे भिक्षुहरू हो,
त्यस व्यक्तिलाई यमदूतले महानरकमा हाल्दछन्। त्यस महानरक चतुक्कर्णं चतुर्द्वारं विभक्तं भागशोमितं अयोहकार पर्यन्तं अयसापटि कुज्जितं तस्स अयोमया भूमि जलिता तेजसा युता समन्तो योजन शतं फरित्वा तिष्ठति शब्द। अर्थ, त्यसको 4 कुनाहरू र 4 द्वार ढोकाहरू छन्। त्यसैले त्यो धेरै हिस्सामा विभक्त भई बाँटिएको छ। त्यसको चारैतर्फ लोहाको पर्खाल छ र त्यो लोहाले ढाकिएको छ। त्यसको चारैतर्फ 100 योजन लोहमय भूमि हर बखत सधैँ नै अग्निद्वारा प्रज्वलित रहन्छ। हे भिक्षुहरू हो, पूर्व समयमा यमराजको मनमा यो भयो, मनुष्यलोकमा जसले पाप कर्म गर्दछ उसलाई यस प्रकारको बहुतै धेरै दण्ड मिल्ने गर्दछ। धेरै राम्रो हुने थियो यदि मलाई मनुष्य भएर जन्म लिने मौका मिल्यो भने। त्यो समय अरहन्त सम्यक्षम तथागत भगवान बुद्धहरूको पनि मनुष्यलोकमा जन्म अर्थात् उत्पत्ति भएको समय होस्। मैले वहाँ भगवानहरूलाई पूजा वन्दना तथा दर्शन गर्न पाऊँ। वहाँ भगवानहरूले मलाई धर्मोपदेश दिएर वहाँ भगवानहरूको उपदेशलाई मैले जान्न सकूँ। हे भिक्षुहरू हो, म यो कुरा कुनै दोस्रो श्रवण या बहमनबाट सुनेर भन्दिनँ, बल्कि भिक्षुहरू हो जे पनि मैले स्वयं जानेको छु, स्वयं देखेको छु, स्वयं अनुभव गरेको छु, म त्यही भन्दछु। चोदिता देव इते हि ये पमज्जन्ति माणवा ते दिघ रत्तं सोचन्ति हीन कायुपगा नरा ये च खो देव दूते सन्तो सपुरिसा इद चोदिता नप्पमज्जन्ति अरिय धम्मे कुदाचनं उपादाने भयं दिवा जाति मरण सम्भवे अनुपादा विमुच्यन्ति जाति मरण संखये ते खेम पत्ता सुखिता धम्माभि निबुता सब्ब वेर भयातिता सब्ब दुःखं उपचग्गे। अर्थ, देवदूतहरू जरा व्याधि मरणद्वारा शिक्षित भएर गए तापनि जो मनुष्य प्रमादी भई बिर्सिने गर्दछन् उनीहरू हीनावस्थालाई प्राप्त भई दीर्घकालसम्म दुःख शोक सन्ताप गर्दछन्। जो सत्पुरुष देवताहरूद्वारा शिक्षित भएर गएपछि आर्य धर्मलाई विषयमा कहिले प्रमादी नभइकन समृद्धिपूर्वक होस राखेर राम्रो व्यवहार गर्दछन् भने त्यस प्रकारका व्यक्ति जाति मरणको कारण उपादान खण्डलाई भएको कारण मानेर उपादान रहित भई जाति मरण क्षय स्वरूप निर्वाणलाई प्राप्त गर्दछन्। उनीहरूले कल्याणलाई प्राप्त गर्दछन्। उनीहरू सुखी हुन्छन्। उनीहरू यही जन्ममा शान्ति लाभ प्राप्त गर्दछन्। उनीहरू सम्पूर्ण वैरीहरू तथा भयहरूको सीमालाई नाघेर जान्छन्। उनीहरूले सबै दुःखहरूलाई नाश गर्दछन्। अङ्गुत्तर निकाय त्रिकनिपात 3-4-6 भवतु सब मङ्गलम्।